This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई Most of us lead our life and then art follows. But there are some people who let art lead their life. Ladies and gentlemen, welcome back to another brand new episode of Chia Golf. र हरेक दिन जसरी आज पनि हामी तपाईहरुमाझ आइसकेका छौं with somebody interesting, something interesting to talk about. र आज पनि हामीसँग त्यस्तै कोही हुनुहुन्छ, somebody who is a pioneer in Nepali fashion industry, somebody who is extremely talented, humble and friendly as of today that I know him as a भर्खरैदेखि. So ladies and gentlemen, one more time welcome to Chia Golf. We will be right back in conversation with the one and only Manish Rai. Don't go anywhere. Welcome to Chia Golf. We have the one and only Manish Rai with us today. Hello, स्वागत छ Chia Golf मा. Thank you so much, Aisha. So how have you been doing? केमा व्यस्त हुनुहुन्छ आजकल? अहिले चाहिँ अब हाम्रो ब्राइडल सिजन स्टार्ट भयो. ब्राइडल सिजन प्लस नम्रताको लागि मिस वर्ल्डको प्रिपरेसन. Right. अनि अर्को कलेक्सनको लागि बिजी छु. That's so nice. That's so nice. हैन मलाई तपाईको डिजाइन्सहरु तपाईको Instagram feed चाहिँ हेरिराख्न मन लाग्छ. It's so beautiful. It's so lovely हैन. अनि मलाई रिसेन्टली चाहिँ तपाईको मिथिला कलेक्सन पनि एकदमै मन परेको थियो र अहिले पनि यहाँले अपलोड गर्दै जाँदा I gasp every time I see a new design हैन. It's so nice to see मतलब मिथिला collection. Congratulations on that. Thank you, Aisha. So आज चाहिँ हामी Chia Golf will talk over tea हैन. So I hope you like tea. You told me you like tea हैन. Of course I do because you know what म इलामबाट हो हैन. So चिया मन नपर्ने कुरै हुँदैन. That's nice हैन. अब इलामको चिया को कम्प्यारिजनमा त हाम्रो चिया कस्तो होला त? Of course राम्रै हुन्छ किन भन्दाखेरि इलामको झापा नै हो हाम्रो टी प्रोड्युसिङ ठाउँहरु हैन. So राम्रै हुन्छ. So anyway फेरि पनि स्वागत छ यहाँलाई Chia Golf मा. So आज चाहिँ mostly I want to talk about तपाईको नयाँ collection and new ideas that you're working at हैन. So I saw मिथिला तपाईले लन्च गर्नु भन्दा 2-3 दिन अगाडि हैन. अनि म चाहिँ प्रदेश नम्बर 2 पहिला जनकपुर अञ्चलबाट हो. So I was like yeah, something about Mithila जस्तो हैन म चाहिँ खुसी भएको थिए के. And that's why I was really looking forward to it हैन. So यहाँले अब त्यहीको लोकल वुमेनहरुको फोटो हाल्नु भएको थियो अनि तर मलाई एउटा कुरा चाहिँ अलिकति कस्तो लाग्यो भन्दा तपाईले त्यो फोटोहरुमा कमेन्ट चाहिँ किन लिमिटेड राख्नु भएको जस्तो कि I was about to comment something हैन. Okay, well यस्तो थियो हैन हामीले लास्ट इयरको मंगसिरबाट यो कमेन्टिङ हाम्रो जुन कमेन्ट सेक्सन छ इन्स्टाग्रामको हैन त्यो चाहिँ हामीले टर्न अफ गरेको छ हैन बिकज यो चाहिँ कस्तो भयो भन्दाखेरि one of the celebrity she was getting married अनि त्यतिखेर चाहिँ एकदम नराम्रो कमेन्ट्स आइरा थियो के उहाँको लागि चाहिँ सो टु अभोइड सच सिचुएसन हामीले चाहिँ त्यहाँदेखि कमेन्ट बन्द गरेको अहिलेसम्म हामीले कमेन्टिङ चाहिँ अफै गरेर राखिरहेको छ. राइट इट्स सो स्याड कि सोशल मिडियामा चाहिँ यु हैव टु फेस दोज थिंग्स पनि हैन. सो यही मिथिला कलेक्सनकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँले अब यो मिथिला कलेक्सन अब कहिलेदेखि काम गर्न स्टार्ट गर्नुभयो? हाउ लङ हैज इट बीन सिन्स यु वर्कड इन दिस? हामीले स्टार्ट चाहिँ मिथिला कलेक्सनको चाहिँ अब लामै छ किनभने इट वाज वान अफ माइ ड्रिम प्रोजेक्ट है. मैले पहिलेदेखि नै तराई रिलेटेड केही काम गर्छु भनेर सोचिरहेको थिएँ हैन. तर कस्तो भइरहेको थियो भन्दाखेरि अब तराई रिलेटेड के गर्ने भन्ने कुरा चाहिँ माइन्डमा आइरहेको थिएन. अनि 2019 को डिसेम्बरमा मैले चाहिँ मिथिला रिलेटेड केही काम गर्छु भनेर सोचिरहेको थिएँ हैन. अब मैले हेरिरहेको हुन्छ कि नर्मली हाम्रो नेपालमा के ट्रेन्ड छ अथवा के कल्चर बसेको छ भन्दाखेरि नेपालको ब्युटी अथवा नेपालको कल्चरल सम्बन्धी केही काम गर्यो भने हैन इट्स इदर रिलेटेड टु पहाड अथवा हिमालसँग रिलेटेड कुराहरू मात्रै भइरहेछ क्या. सो जति पनि कल्चरसँग रिलेटेड कुराहरू छ मैले प्राय देखेको चाहिँ काठमाडौँ भ्यालीसँग मात्रै त्यो उयो भएर इन्स्पायर भएर कामहरू गरिरहेछ. सो त्यो कुरालाई चाहिँ मैले अलिकति यो ट्रेन्डलाई ब्रेक गर्नको लागि कल्चरल कुरामा पहाड अथवा काठमाडौँ भ्याली मात्रै रिच नभएर तराईमा पनि धेरै डाइभर्सिटी छ भनेर चाहिँ त्यो देखाउनको लागि चाहिँ मिथिला कलेक्सन चुज गरेँ. तर मिथिला नै किन चुज गर्नु पर्यो भन्दा चाहिँ अब तराईमा धेरै सिटिजहरु छ हैन तर वान अफ द एन्शियन्ट सिटिज भनेको चाहिँ जनकपुर. सो जनकपुर भनेको चाहिँ मिथिलाञ्चलको क्यापिटल हो हैन.
सो सरसर्ती हेर्दाखेरि चाहिँ मिथिला किङडम जुन थियो अहिले अथवा पास्टमा जुन थियो सो प्रेजेन्टमा मिथिलाको मोस्ट अफ द पार्ट है इन्डियामा यो छ होइन सो सम सर्टेन पार्ट चाहिँ हाम्रो नेपालमा छ तर हामी नेपालको लागि चाहिँ के राम्रो कुरा भन्दाखेरि चाहिँ मिथिला किङडमको क्यापिटल सिटी जनकपुर जुन थियो त्यो चाहिँ हाम्रो नेपालमा छ कि सो मैले जुन रिसर्च गर्दाखेरि चाहिँ के भेटाएँ भन्दाखेरि कल्चरली मिथिला चाहिँ तराईको काठमाडौँ भन्ने पुग्छ क्या सो त्यसले गर्दाखेरि चाहिँ मैले यता मिथिलासँग रिलेटेड कामहरू स्टार्ट गरेँ राइट इट्स सो नाइस किनभने मेरो घर जनकपुर नजिकै छ सो आई वाज भेरी ह्याप्पी टु सी द्याट होइन अब हुन त मिडियामा त्यसरी रिप्रेजेन्टेसन आइराख्नु पर्ने भएर मैले त्यस्तो फिल गर्नु इज सो स्याड होइन बिकज सबैतिरबाट त्यसरी रिप्रेजेन्टेसन भइराख्यो भने हामीले त्यस्तो एउटा फोटो देख्दाखेरि त्यति खुसी हुनु पर्दैन त बट यु मेड मी ह्याप्पी एन्ड थ्याङ्क्स टु यु फर द्याट होइन सो यो यही उसमा कुरा गर्दाखेरि चाहिँ अब यहाँले त्यो अटायरहरू त्यही गरेर सुट गर्नुभएको छ मोडल लोकल मोडल पनि युज गर्नुभएको छ होइन सो आई वान्टेड टु आस्क त्यो डिजाइन्सहरूमा चाहिँ मिथिलाको आर्ट अथवा मिथिलाको त्यो पेकुलर स्टाइल छ नि त त्यो चाहिँ कतिको रिफ्लेक्ट हुन्छ यस्तो छ हामीले चाहिँ दुईटा एलिमेन्टलाई हामीले बेसी फोकस गरेको थियो होइन सो एउटा चाहिँ अब मिथिलाको कल्चरलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि त्यहाँको ट्रेडिसन जुन छ होइन सो त्यो कुराहरूलाई फलो गरेर गर्ने एउटा अनि अर्को भनेको हामीले जानकी टेम्पलमा आई थिङ्क वी आर द फर्स्ट पर्सन होइन यो जुन मेन स्ट्रिम फेसन इन्डस्ट्रीबाट छ होइन जानकी टेम्पलमा हामीले फोटोसुट गर्ने मौका पायौँ भनौँ होइन सो त्यो एउटा भयो है जनकपुरलाई जब हामीले रिप्रेजेन्ट गर्छौँ जानकी टेम्पल आउनै पर्यो होइन सो मिथिलालाई जब रिप्रेजेन्ट गर्छ त्यहाँको म्युजिक आउनै पर्यो है अनि अर्को भनेको त्यहाँको कल्चरसँग रिलेटेड कुरा भनेको चाहिँ हामीले छठ फेस्टिभललाई लिएको छौँ किन भन्दाखेरि एन्टायर तराईलाई रिप्रेजेन्ट गर्छ नट ओन्ली मिथिला रिजन होइन सो छठको पनि हामीले मोमेन्ट्सहरू क्याप्चर गर्ने मौका पायौँ त्यो पनि भयो होइन अनि लास्ट भनेको चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मिथिला पेन्टिङ है जुन चाहिँ रामायणको पालादेखि जब सीता र रामको विवाह भयो थियो त्यतिखेर स्टार्ट भएको पेन्टिङ्स होइन स्टिल एक्जिस्टिङ छ अहिले पनि चलि नै रहेछ गरि नै रहेछ र त्यसलाई अझ मोडर्नाइज गरेर लगिरहेछ क्या सो त्यसलाई पनि हामीले इन्कर्पोरेट गरेर चाहिँ हामीले सबै कुरालाई एउटा फुल प्याकेज बनाएर चाहिँ मिथिला कलेक्सन हामीले रिलिज गर्यौँ द्याट्स सो नाइस मलाई चाहिँ एकदमै तपाईँको कलेक्सन मन परेको छ होइन सो यति बेला चाहिँ हामी त्यही कलेक्सनकै बारेमा छोटो क्लिप हेर्छौँ एन्ड देन वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ मनिष राई डोन्ट गो एनीवेयर Welcome back. Yes, that was the lovely Mithila collection by Manish Rai, the one and only Manish Rai who's with us today in Chiagov. So, भर्खरै हामीले हेर्यो होइन यहाँले अब त्यहीँको लोकल ठाउँमा गएर लोकल म्युजिक पनि युज गर्नुभएको छ सो क्यान यु टेल अस अ लिटल मोर अबाउट इट वेल यो अहिले भर्खर जुन क्लिप्स देखाउनु भयो होइन सो यो चाहिँ हाम्रो जानकी हामीले जुन यो मिथिला कलेक्सन छ मिथिला कलेक्सनभित्र चाहिँ हामीले 3टा सब कलेक्सन्सहरू डिभाइड गरेको छौँ होइन सो फर्स्ट कलेक्सन चाहिँ हाम्रो जानकी भयो है सो यो चाहिँ हाम्रो रिलिजिङ गर्दाखेरि फर्स्ट कलेक्सन हामीले जुन सो गरेको थियौँ होइन त्यो थियो सो यसमा चाहिँ म्युजिक चाहिँ हामीले जानकी स्तुति जुन जानकी टेम्पल छ होइन सो आई थिङ्क राम जानकी टेम्पल मात्रै यस्तो टेम्पल होला कि जहाँ चाहिँ रामको नाम अगाडि लिन्छ क्या न प्रायः जस्तो सीताराम मात्रै हुन्छ नि त होइन सीताको नाम अगाडि लिन्छ होइन सो जनकपुरको छोरी भनेको चाहिँ जानकी हुनुहुन्छ होइन सो उहाँको नाम पछाडि लिएर ज्वाइँको नाम चाहिँ अगाडि लिएको छ क्या यो टेम्पलमा चाहिँ होइन अनि हामीले म्युजिक पनि सीता जुन सँग रिलेटेड भएर चाहिँ हामीले जानकी स्तुतिको जुन म्युजिक हामीले उयो गरेको छौँ यसमा चाहिँ द्याट्स सो ब्युटिफुल होइन राम्रो तर एउटा क्वेसन चाहिँ अब अहिले चाहिँ अब बिकज वेन यु डु थिङ्स लाइक दिज अब यसरी आर्ट अनि यो क्रिएटिभिटीलाई चाहिँ अब सर्टेन कल्चरसँग रिलेट गरेर देखाउँदाखेरि चाहिँ कोहीले चाहिँ कल्चरल अप्रोप्रिएसनको पनि कुरा गर्नुहुन्छ होइन सो तपाईँलाई चाहिँ त्यस्तो रेस्पोन्स आएको छ कोहीबाट जसले चाहिँ वेल त्यस्तो नेगेटिभ रेस्पोन्स चाहिँ आएको छैन होइन सो अहिलेसम्म जति पनि हामीले फिडब्याक्सहरू पाएको छौँ अथवा रिभ्युजहरू पाएको छौँ होइन सबैजनाले अप्रिसिएट गर्नुभएको छ एटलिस्ट तराईले रिप्रेजेन्ट गरेर कसैले काम गर्यो भनेर होइन सो एकदम उयो खुसी लागिरहेको छ त्यो कुराहरूले चाहिँ That's so nice. That's actually nice because मलाई पनि राम्रो लागेको थियो होइन तर sometimes अब कोहीलाई चित्त नबुझ्न सक्छ होइन अनि अब एज एन आर्टिस्ट यु अलवेज हेभ टु बियर त्यो फ्रुट्स पनि अनि थर्न्स पनि त्यो रोजेस एन्ड थर्न्स त साइड बाई साइड भइहाल्यो होइन सो आई अल्सो वान्ट टु आस्क यु अब यही कलेक्सनको बारेमा गर्दाखेरि चाहिँ यहाँले एकजना लोकल मोडल पनि युज गर्नुभएको छ नि त होइन हामीले एकजना होइन 3जना मोडल्स युज गरेको छौँ तराईको हजुर सो त्यो चाहिँ कसरी आयो अथवा उहाँहरूलाई चाहिँ कसरी भेटाउनु भयो अनि हाउ डिड दिस आइडिया कम अप इन द फर्स्ट प्लेस
वेल यस्तो थियो अब 2019 बाट हामीले प्लान गरिरहेको यो कलेक्सन होइन सो बिचमा अब हामीले खासमा 2020 को अप्रिलमा रिलिज गर्ने प्लान थियो है सो काम भइरहेको थियो मेरो एन्टायर टिम हामी रिसर्चको लागि जनकपुर गएको थियौँ होइन त्यहाँको लोकल वुमेनदेखि लिएर त्यहाँको लोकल गभर्मेन्ट बडिजदेखि लिएर त्यहाँको लिटरेरी फिगर्सहरू सबैजनासँग भेटेको हामीले होइन सो त्यतिखेर अब हामीलाई चाहिँ के रियलाइज भयो भन्दाखेरि मिल्ला कलेक्सन भइसकेपछि टोटली तराईसँग रिलेटेड भयो होइन सो हामीले तराईकै मान्छेलाई नै हामीले यसमा यो राखेर होइन सोकेस गर्ने प्लान गऱ्यौँ है सो हामीले हेरिरहेको थियौँ त्यो मध्येमा चाहिँ हामीले 3 जना सेलेक्ट गऱ्यौँ तराईको अनि 4 जना चाहिँ हामीले काठमाडौँ भ्यालीकै हुनुहुन्छ उहाँहरू होइन सो उहाँहरूसँग हामीले मिलेर काम गरेको किन भन्दाखेरि अब तराईको कलेक्सन भइसकेपछि हामीले तराईको मोडल्सलाई किन उयो युज नगर्ने भनेर चाहिँ हामीले त्यो तराईको फेस नै एक्चुअल देखाउनको लागि नै द्याट्स नाइस हैन बिकज अब त्यो कल्चर त्यो ठाउँ अनुसार त उहाँ नै सुइटेबल हुनुहुन्छ नि त हैन सो अनि त्यसरी मोडल चुज गर्दाखेरि चाहिँ कस्तो प्रोसेस लिनुभयो त यहाँ प्रोसेस भन्दाखेरि पनि वान अफ द मोडल हैन जसले हामीले सबै कुराहरू कोअर्डिनेट गरिरहनु भएको थियो उहाँ चाहिँ जनकपुरकै हुनुहुन्छ हैन सो उहाँको थ्रुबाट हामीले जनकपुरको पुष्प यादव भन्नेलाई भेट्यौँ हैन सो उहाँले चाहिँ हामीलाई हेल्प गर्नुभयो मोडल्सहरू सर्च गर्नको लागि यताउति सबै कुरा द्याट्स नाइस हैन अब यस्तै गरी अब अन्त तपाईँ नेपालको कल्चरल उसमा त काम गरिहाल्नुहुन्छ बिकज यु वर्क अब प्लानिङ ब्राइडल उसमा हैन सो डु यु लुक फरवर्ड टु वर्किङ विथ मोर लोकल मोडल्स कि तपाईको के छ भिजन चाहिँ अब या आई डु प्रिफर लोकल मोडल्सहरू एकदम प्रिफर गर्छु जब हामीले स्पेसिफिक एउटा थिम लिएर अथवा एउटा प्लेसको इन्सपिरेसन लिएर जब काम गर्छौँ हैन सो त्यसको लागि चाहिँ डेफिनेटली आई विल गो फर लोकल मोडल्स That's actually very nice. All the best to all the local models who will get to work with Manisha in the future. यति बेला चाहिँ हामी एउटा छोटो ब्रेक तर्फ लाग्छौँ and we will be right back. Don't go anywhere. वेलकम ब्याक फेरि पनि स्वागत छ यहाँलाई हेर्दै हुनुहुन्छ चिया गफ र आज हामीसँग हुनुहुन्छ द वान एन्ड ओन्ली मनिष राई फेरि पनि स्वागत छ यहाँलाई सो अब यही चिया गफकै सिलसिलामा चाहिँ आई अल्सो वान अफ द रिजन्स मैले तपाईँलाई हेर्ने एज अ पाइनियर इन नेपाली फेसन इन्डस्ट्रिज बिकज तपाईँले मिस नेपाल्सहरूको पनि गाउन डिजाइन गर्नुहुन्छ र उहाँहरू इन्टरनेसनली जाँदा पनि युजली तपाईँकै डिजाइन लाएर जानुहुन्छ नि होइन श्रृङ्खला अब अहिले नम्रता श्रेष्ठको लागि पनि काम गर्दै हुनुहुन्छ यहाँ होइन सो हाउ इज इट गोइङ सो फार अहिले चाहिँ नम्रता श्रेष्ठको लागि बनाइराख्नु भएको ड्रेसको भिजन चाहिँ के हो अथवा कसरी काम गर्दै हुनुहुन्छ त्यस्तो नम्रताको काम चाहिँ अब भर्खर हामी स्टार्ट गर्दैछौँ होइन नम्रताभन्दा अगाडि हाम्रो मिस सुप्रानेसनल जानुभएको थियो सिमल कनौजिया होइन उहाँको लागि काम सकेर अब चाहिँ हामी सबै एनर्जी होल एनर्जी इन्टायर टिमको यता नम्रताप्रति फोकस छ हजुर सो तपाईँले अब मिस नेपालहरूको तपाईँ डिफ्रेन्ट इन्डिभिजुअल उहाँहरू त डिफ्रेन्ट इन्डिभिजुअल्स प्लस आफ्नो युनिक पर्सनालिटिज हुन्छ नि त अनि के कुराहरू कन्सिडर गरेर चाहिँ उहाँहरूको लागि ड्रेसहरू बनाउनु हुन्छ यस्तो हुन्छ हामीले अब कन्सिडर भन्दाखेरि पनि हामीलाई जुन फर्मेट आएको हुन्छ उताबाट होइन जस्तै मिस सुप्रानेसनलको रिक्वायरमेन्ट छुट्टै छ होइन मिस इन्टरनेसनलको छुट्टै हुन्छ मिस वर्ल्डको छुट्टै हुन्छ होइन सो हामीले उनीहरूले जुन फर्मेट प्रोभाइड गरेको हुन्छ हामी त्यो अनुसार काम गर्छौँ एक होइन अनि अर्को भनेको चाहिँ अब हाम्रो ब्युटी क्विन्सहरूको फिगर कम्प्लेक्सन त्योहरू हेरेर पनि काम गर्छौँ द्याट्स एक्चुली सो नाइस होइन र रिसेन्टली अब यही उसमा चाहिँ मैले थाहा पाए अनुसार चाहिँ लास्ट टाइम श्रृङ्खला कतिवटाले तपाईँको गाउन लाउँदाखेरि चाहिँ एउटा वार्डरोब मिसह्याप भएको थियो होइन र त्यसलाई चाहिँ एकदम ठुलो इस्यु बनाइएको थियो नि त होइन सो आई फेल्ट सो ब्याड फर यु के बिकज इट्स सो आउट अफ यर कन्ट्रोल होइन एउटा डिजाइनरले आफ्नो हार्ट एन्ड सोल पोर गरेर एउटा ड्रेस बनाएर लाउँदाखेरि इफ समथिङ गोज रङ भने त इट्स आउट अफ यर कन्ट्रोल नि त होइन सो त्यो सिचुएसन चाहिँ कसरी ह्यान्डल गर्नुभयो यस्तो भएको थियो है अब त्यो भनेको चाहिँ एउटा इन्सिडेन्ट भन्छु अथवा एक्सिडेन्ट भन्छु म होइन किन भन्दाखेरि हामीले ड्रेस अगाडि नै रेडी भइसकेको हुन्छ होइन गर्ल्सहरू अगाडि उता जानुभन्दा अगाडि नै हाम्रो आउटफिटहरू सबै रेडी हुन्छ अनि ट्रायल हुन्छ अनि त्यतिखेर फिटिङ्स ट्रायल होइन त्यस पछाडि त्यो भइसकेपछि उनीहरू वर्क गरेरै हिँड्छ क्या कहाँनिर के प्रब्लम भएको छ त्यो सबै कुरा हामी अगाडि नै हेर्छौँ होइन सो अनफर्चुनेटली उता चाइनामा त्यो भयो होइन सो अब त्यो लुगामा प्रब्लम थियो अथवा त्यो लुगामा केही उयो भएको थियो भन्दाखेरि चाहिँ हामीले अगाडि जब फिटिङ्स भइरहेको थियो जब ट्रायल भइरहेको थियो होइन सो त्यतिखेर नै हामीलाई थाहा भइसक्थ्यो क्या सो त्यो त मेरो हातको कुरै थिएन क्या सो अनफर्चुनेटली त्यो लुगा अल्झेर सो त्यो भयो होइन अनि जुन त्यो कन्ट्रोभर्सी भइरहेको थियो त्यतिखेर है सो इट वाज भेरी ब्याड एकदम स्याडनिङ थियो होइन किन भन्दाखेरि हामीले एकदम मेहनत गरेर गाउनमा काम गरेको हुन्छ होइन सो अल अफ अ सडन त्यस्तो हुँदाखेरि त अभियसली यु फिल ब्याड है सो त्यो
सिचुएसनमा चाहिँ के भन्दाखेरि मसँग एउटै मात्रै अप्सन के थियो भन्दाखेरि मैले भिडियो पोस्ट गर्ने जुन फिटिङ्सको बेलाको थियो सो विच आई डिड है अनि मैले एक्सप्लेनेसन दिएँ यस्तो यस्तो भनेर होइन सो मैले गर्न सक्ने त्यति नै थियो होइन अब पब्लिकली अभियसली त्यो कुराहरूलाई कतिले राम्रोसँगले लिनुभयो कतिले नराम्रोसँगले लिनुभयो होइन सो अनि म चाहिँ के भन्छु भन्दा सबैजनालाई मैले सेटिस्फाई गर्न सक्दिनँ राइट ओ द्याट्स सो ट्रु होइन र साथसाथै अब एउटा लुगा एक ठाउँबाट अर्को ठाउँ लग्दाखेरि प्याकिङ यताउति केमा पनि फरक पर्छ र हामीले सोचेको जस्तो एभ्री टाइम हुँदैन नि त होइन सो अब चाहिँ नम्रता श्रेष्ठको लागि जुन ड्रेस यहाँले बनाउँदै हुनुहुन्छ जुन अटायर यहाँले बनाउँदै हुनुहुन्छ त्यस पछाडिको भिजन चाहिँ के छ अथवा नम्रता श्रेष्ठलाई अब कस्तो खालको डिरेक्सन आएको त मैले सोध्न मिलेन होइन तर वाट आर द थिङ्स द्याट यु हेभ कन्सिडर्ड स्पेसिफिकली फर नम्रता श्रेष्ठ नम्रताको लागि हामीले अहिलेको लागि चाहिँ हामीले उसको फिगरमै हामी फोकस छौँ होइन फिगर प्लस मिस वर्ल्डको रिक्वायरमेन्ट्स छुट्टै हुन्छ होइन जति सुपर नेसनलको छ होइन त्योभन्दा टोटल्ली डिफ्रेन्ट हुन्छ है सो त्यसले गर्दाखेरि अब हामी चाहिँ त्यही क्राइटेरियाभित्र बसेर नै काम गर्नुपर्ने हुन्छ है सो मेन भनेको हाम्रो उसको फिगरको लागि अनि अर्को भनेको हाम्रो कलर टेक्सचरमा नै फोकसमा अहिले सो एउटा क्वेसन चाहिँ मलाई एज अ पर्सन हु इज एन आउटसाइडर होइन अब डिजाइनिङ वर्ल्डमा चाहिँ मलाई खासै थाहा छैन होइन सो यसमा चाहिँ अब यु एज अ डिजाइनर तपाईँले चाहिँ त्यो क्राफ्ट अब आर्ट त हुने होइन एउटा इट्स एन आर्ट होइन सो त्यसमा चाहिँ तपाईँले एउटा भिजनबाट त्यो क्रिएसन चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर डिरेक्ट गरेर अनि अरूले त्यसमा काम गर्ने हो कि डु यु अल्सो वर्क अलङ विथ देम त्यो सिलाउन अनि त्यो अब तपाईँहरूको त्यो एकदम इन्ट्रिकेट डिजाइन्सहरू हुन्छ नि होइन यस्तो हुन्छ म चाहिँ अब आई डोन्ट नो अरूले कसरी काम गर्नुहुन्छ होइन म चाहिँ स्टार्टिङ प्रोसेसदेखि नै म इन्भल्भ हुन्छु इच एन्ड एभ्री स्टेप्समा होइन चाहे त्यो इम्ब्रोइड्री होस् चाहे त्यो कटिङ्स होस् चाहे त्यो स्टिचिङ होस् होइन हरेक कुरामा चाहिँ म इन्भल्भ नै हुन्छु मेरो एन्टायर टिमसँगै होइन म इन्भल्भ भएर नै काम गरिरहेको हुन्छ द्याट्स ग्रेट द्याट्स अ साइन अफ अ गुड लिडर जस्तो लाग्छ है मलाई चित्तै बुझ्दैन क्या त्यो धागो लिएर आफै बस्नुपर्ने हुन्छ द्याट्स नाइस होइन सो अब यही उसमा चाहिँ मिस नेपालको यहाँले अब एन्टायर मिस नेपाल हुँदाखेरि पनि तपाईँहरूले सबै कन्टेस्टेन्टको लागि पनि गाउन बनाउनुहुन्छ नि त सो त्यति बेला चाहिँ कतिको केयस हुन्छ कस्तो एक्सपिरियन्स हुन्छ त्यसरी काम गर्दाखेरि चाहिँ मतलब बिकज सो मेनी पिपलको लागि सिमिलर डिजाइन्स इन डिफ्रेन्ट कलर्स जस्तो त्यसरी गर्नुपर्छ हुन्छ हामीले अब पहिले मैले जब स्टार्ट गरेँ होइन त्यतिखेर चाहिँ 2018मा चाहिँ हामीले सिमिलर डिजाइन विथ डिफ्रेन्ट फ्याब्रिक र डिफ्रेन्ट कलरमा गरेको थियौँ 2019मा हामीले फेरि डिफ्रेन्ट डिजाइन्स इन्डिभिजुअली डिफ्रेन्ट डिजाइन अनि डिफ्रेन्ट कलर्स डिफ्रेन्ट मटेरियलमा काम गराएको थियो होइन सो 2000 अहिले यो 20को पनि हामीले त्यही गर्यो इन्डिभिजुअल डिजाइन्स होइन अनि डिफ्रेन्ट मटेरियल डिफ्रेन्ट कलरमा हामीले काम गऱ्यौँ सो हामीले चाहिँ त्यतिखेर फोकस गर्ने भनेकै होइन कम्प्लेक्सन एउटा अनि अर्को बडी टाइप सो त्यो दुईटालाई नै फोकस गरेर हामीले इन्डिभिजुअली डिजाइन गर्नुपर्ने अभियसली 25वटा आउटफिट बनाउनु भनेको इट्स नट अ जोक है गाह्रो हुन्छ त्यही त फेरि हाम्रो कन्ट्रीकै सबभन्दा कभेटेड प्याजेन्टको लागि सबभन्दा प्रेस्टिजियस प्याजेन्टको लागि होइन सो द्याट्स एक्चुली बिग डिल जस्तो लाग्छ मलाई चाहिँ सो यसमा पनि तपाईँले आफै डिजाइन गर्नुहुन्छ एभ्रिथिङ मेरो डिजाइनिङ टिम छ हामी टिम सल्लाह गर्छौँ होइन सबै डिजाइन प्रोसेसमा म इच एन्ड एभ्री स्टेपमा चाहिँ अब इन्भल्भ भएको हुन्छु सो रिसेन्टली चाहिँ अब यही 2020को मिस नेपालहरूको चाहिँ त्यति धेरै साइनी थिएन नि त लुगा इट वाज जस्ट सलिड कलर्स अनि त्यसपछि डिजाइन्सहरू चाहिँ अलिकति इलाबोरेट थियो होइन सो यो चाहिँ कसरी डिफ्रेन्ट भयो त बिकज युजली प्याजेन्टमा त अलिक लिटरी हुन्छ नि त सो हाउ डिड दिस कम यो चाहिँ कस्तो भयो भन्दाखेरि होइन एक त हाम्रो कोभिड थियो है त्यतिखेर अब हामी पेन्डेमिकको दौरानको बिचमै हामीले काम गरिरहेको थियो त्यो थियो अनि अर्को चाहिँ के भयो भन्दाखेरि जतिखेर पनि हामी ब्युटी क्विन्सहरूको आउटफिट हेर्दाखेरि एकदम ब्लिङ ब्लिङ सिमरी होइन त्यो मात्रै हुन्छ नि एकदम बडी हगिङ टाइपको होइन अथवा सियर मटेरियलको आउटफिटहरू हुन्थ्यो सो त्यो ट्रेन्डलाई ब्रेक गर्नुको लागि चाहिँ मैले सलिड कलर्सहरू मात्रै युज गरेर तर एकदम ब्राइट कलर्स अनि हामीले यसपालि सबैमा ड्रेपिङ टेक्निक युज गरेको थियो सो सबै गाउन्सहरू ड्रेप गरेको थियो ह्यान्ड ड्रेप थियो होइन सो त्यसलाई चाहिँ अलिकति ब्रेक गर्नुको लागि चाहिँ मैले यो गरेको खासमा चाहिँ एकदम प्लेन कलर्समा विदाउट एनी सिमर्स होइन गरेको थिएँ अनि यसको रेस्पोन्स चाहिँ कस्तो पाउनु भयो त्यो यसको रेस्पोन्स चाहिँ मिक्स थियो होइन कतिजनाले मन पराउनु भयो कतिजनाले चाहिँ भएन हुन्छ नि ब्युटी प्याजेन्ट भइसकेपछि अलिकति सिमर चाहिन्छ भन्ने त्यस्तो टाइपको रेस्पोन्सेसहरू थियो सो यसरी कुनै नयाँ काम गर्दा अथवा केही युनिक लिएर आउन खोज्दाखेरि चाहिँ डु यु एक्सपेक्ट कि यो चाहिँ मान्छेले मन पराउँदैन भनेर
त्यो भन्दाखेरि पनि इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि जति पनि आर्टिस्टहरू हुनुहुन्छ होइन सुरुमा आफू खुसी हुनु पऱ्यो आफू सेटिस्फाइड हुनु पऱ्यो होइन सो अडियन्सको त अभियसली मिक्स रिभ्यू नै आउँछ कतिजनाले सपोर्ट गर्नुहुन्छ वाउ कस्तो राम्रो बनाउनु भयो अनि कतिजनाले लु भएन यो त राम्रो डिजाइन छैन पनि भन्नुहुन्छ होइन तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि त्यो एन्टायर प्रोसेसमा यु लर्न समथिङ न्यू एभ्री टाइम जब म मिस नेपालमा काम गर्छु अथवा एभ्री टाइम म जब नयाँ कलेक्सन बनाउँछु होइन सो त्यतिखेर मैले पब्लिकको भन्दाखेरि पनि मैले आफ्नो सोचेँ कि मैले के नयाँ गरेँ अथवा के नयाँ सिकेँ यो कलेक्सनबाट भन्ने कुरा चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ क्या मलाई द्याट्स एक्चुली ग्रेट होइन यति बेला हामी फेरि पनि अर्को छोटो भिडियो हेर्छौँ एन्ड देन वी विल बी राइट ब्याक डोन्ट गो एनीवेयर Welcome back one more time. That was the lovely video from Mithila collection फेरि पनि हैन सो यहाँ एकदम इन्ट्रेस्टिङ स्टोरी सुनाइरहनु भएको थियो हैन यो भिडियो हेर्दाखेरि जब यहाँको सुटिङ एक्सपिरियन्स आई थिंक आवर ऑडियन्स अल्सो नीड्स टु नो बिकज आई थिंक कति मेहनत गार्छ कति धेरै इनपुट छ यहाँको साइडबाट भनेर थाहा हुन्छ सो टेल अस अबाउट इट अगेन यो जुन छ नि यो कलेक्सन अहिले भर्जन क्लिप्स देखाएको यो चाहिँ हाम्रो भूमिजाबाट हो हैन सो यसमा चाहिँ हामीले छठको यो मोमेन्ट्सहरू क्याप्चर गर्ने प्लान थियो हामीले जुन गर्यौं हैन यो चाहिँ जनकपुरको धनुष सागरमा हामीले सुट गरेका थियौं फन इन्सिडेन्ट चाहिँ के भन्दाखेरि फनी स्केरी के भन्ने त्यसलाई हैन पोखरीमा चाहिँ एकदम बेसी साँपहरू थियो हैन सो हामीलाई चाहिँ एकदम डर लागिरहेको थियो कि अब मोडल्सहरू फेरि सिंगल शट लिनुपर्ने थियो किनभने एकचोटि पानीमा डुबिसकेपछि त्यो साडी हाम्रो भिजिसकेको हुन्थ्यो हैन सो अलिकति च्यालेन्जिङ थियो मेरो भिडियोग्राफर फोटोग्राफरहरू सबैजना बोटमा चढेर सुट गरिरहनु भएको थियो हैन अलरेडी अब त्यो बोटमा बस्दा एकदम इम्ब्यालेन्स भइरहेको हुन्छ हैन सो त्यसले गर्दाखेरि एकदमै डिफिकल्ट पनि थियो फनी पनि थियो स्केरी पनि थियो हैन सो थ्याङ्क गड त्यस्तो नराम्रो इन्सिडेन्ट केही पनि भएन मोडल्सहरुको लड्नु पनि भएन सर्कलले पनि टोकेन है सो जस्ट गाह्रो पनि थियो रमाइलो पनि भयो भन्दा द्याट्स एक्चुअली नाइस बिकज अब धनुषामा त धेरैवटा पोखरीहरू छ अनि छठ होल्ड्स सो मच सिग्निफिकेन्स टु तराई हैन सुरुमा हामीले त गंगासागरमा प्लान गरेका थियौं हैन गंगासागर चाहिँ अब हाम्रो काठमाडौँको बागमती रिभर जस्तै भनौं हैन जनकपुरको सो त्यहाँ प्लान गरेको थियौं तर त्यहाँ एकदम बेसी भिड हुने भएर चाहिँ हामी त धनुषसागरमा शिफ्ट भयौं That's nice हैन तपाईलाई फेरि पनि बधाई छ दिस कलेक्सन इज really nice हैन सो यहाँले अघि पनि भन्नुभएको थियो यु वर्किङ अन अ न्यू कलेक्सन अब चाहिँ भनेर सो अब आउने दिनहरुमा चाहिँ व्हाट क्यान वी एक्सपेक्ट टु सी फ्रम यु कस्तो खालको आइडियाजहरु अब रिसेन्टली अब छिटै रिलिज गर्छु हैन नयाँ कलेक्सनमा काम भइरहेछ त्यो चाहिँ इट्स अल रिलेटेड टु रोयल्टी है सो त्यो चाहिँ अब हाम्रो काठमाडौँ भ्यालीसँग रिलेटेड कुराहरु छ That's nice. Royalty भनेको अब नेपालको रोयल फ्यामिली रोयल्टीसँग रिलेटेड छ अनि त्यो पछाडीको अपकमिङ प्रोजेक्ट चाहिँ आई थिंक आई विल ट्राभल वन मोर टाइम Yeah, very excited about that हैन सो अब फेरि पनि अघिकै कन्भर्सेसनमा जोड्दाखेरि चाहिँ अब यहाँले मिस नेपालहरुको लागि बनाउँदाखेरि मलाई ट्याक्क त्यो दिमागमा आयो कि यहाँले भन्नुभयो कि सबैलाई इम्प्रेस गर्न सकिदैन र कसैले चाहिँ अब त्यो न्यूएस्ट मिस नेपालहरुको लागि बनाउँदाखेरि चाहिँ मिक्स फिडब्याक आएको थियो भनेर तर इभन इफ यु हैड मेड अब ग्लिटरी कलेक्सन नै भने पनि जहिले पनि सेम डिजाइन हुन्छ भनेर चाहिँ आउँछ कि आउँदैन होला रेस्पोन्स त्यस्तो रेस्पोन्सेसहरु आउँछ तर म चाहिँ के भन्छु भन्दाखेरि हैन सेम डिजाइन भन्दाखेरि पनि यो जुन अप्यारल इन्डस्ट्री अथवा जुन फेसन डिजाइनिङको प्रोसेसलाई बुझ्नु भएको मान्छेहरु हुनुहुन्छ हैन उहाँहरुलाई थाहा छ कि इन्डिभिजुअल जति पनि डिजाइनर्सहरु हुन्छ उहाँहरुको आफ्नो आफ्नो स्टाइल हुन्छ है जस्तै सिंगरहरुको पनि आफ्नो आफ्नो स्टाइल हुन्छ नि हैन सो मेरो जनर भनेको चाहिँ अब त्यो स्टाइलसँग रिलेटेड हो भन्ने कुरा चाहिँ आई थिंक उहाँहरुले नबुझ्नु भएको हो कि जस्तो पनि लाग्छ मलाई एउटा हैन हामीले वर्ल्ड वाइड नै हेर्यौं भने हैन जुनै पनि बिग फ्यासन हाउस अथवा बिग ब्रान्ड्सहरु छ नि हैन उहाँहरुको आफ्नै एउटै उयो नै हुन्छ कि एभ्री टाइम हामीले हेर्यौं भने हैन याद गर्यौं भने सबैजना ओ यो भन्दा अगाडिको साल पनि यस्तै कलेक्सन थियो यो भन्दा पछाडिको साल पनि यस्तै कलेक्सन थियो सिलुएट फ्याब्रिकहरु सेम हुन्छ किन भन्दाखेरि एउटा टेस्ट हुन्छ हरेक डिजाइनरको हैन सो दे लभ टु वर्क अन दैट पर्टिकुलर यो भनौं न त्यसको लागि द्याट्स नाइस हैन यति बेला चाहिँ हामी छोटो ब्रेक तर्फ लाग्छौं एन्ड वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ मनीष राई डोन्ट गो एनीवेयर वेलकम ब्याक फेरि पनि स्वागत छ यहाँलाई हेर्दै हुनुहुन्छ चिया गफमा आयुषा र आज हामीसँग हुनुहुन्छ द वान एन्ड ओन्ली पाइनियर अफ नेपाली फ्यासन इन्डस्ट्री मनीष राई सो यहाँलाई फेरि पनि स्वागत छ चिया गफमा हैन सो अब चाहिँ हामी कार्यक्रमको एन्ड
सेक्सनतिर आइसकेको छ होइन सो आई रियली वान्ट टु आस्क यु अबाउट नेपाली फेसन सिनारियो होइन सो तपाईँले अहिले अब यहाँ युआर लिडिङ द नेपाली फेसन इन्डस्ट्री होइन इन टर्म्स अफ डिजाइनिङ एन्ड अब यही कुराहरूमा सो यहाँले आफू सँगसँगै कम्पिट गर्ने अथवा आफ्नो राइभल अथवा आफूसँगै एकदमै आफूलाई मनपर्ने काउन्टर पार्ट्सहरू चाहिँ नेपाली फेसन इन्डस्ट्रीमा को हुनुहुन्छ त यस्तो अब हाम्रो इन्डस्ट्री एकदमै सानो छ है इन कम्पेरिजन अरू बिग इन्डस्ट्रिजहरू जुन हाम्रो छिमेकी मुलुकहरूमा हुनुहुन्छ होइन सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ आई डोन्ट थिङ्क अब हाम्रो जति पनि नेपाली इन्डस्ट्रीको यो फेसन इन्डस्ट्रीको डिजाइनर्सहरू हुन्छ एकअर्काको राइभल मान्नुहुन्छ जस्तो लाग्दैन मलाई एउटा होइन सो मैले अडोर गर्ने अथवा मैले एकदमै मन पराउने डिजाइनर्सहरू हुनुहुन्छ नेपालमा जस्तै मलाई मुक्ता दिदी एकदम राम्रो लाग्छ तेन्जिङ दाई एकदमै राम्रो लाग्छ होइन अनि उहाँहरूको कलेक्सन पनि प्लस उहाँहरू सिनियर डिजाइनर भइकन पनि उहाँहरू दे आर भेरी डाउन टु अर्थ है अनि एकदमै राम्रो सजेसन्सहरू पनि दिइराख्नुहुन्छ होइन सो त्यही हो मुक्ता दी एन्ड तेन्जिङ दाई द्याट्स सो नाइस एक्चुली किनभने युजली अब यसरी सँगसँगै काम गर्नेहरू त दे टेक इट एज कम्पिटिसन अनि त्यसपछि मेरो भन्दा तिम्रो राम्रो भने यस्तो हुन्छ नि अनहेल्दी राइभलरी छैन भन्दाखेरि चाहिँ खुसी लाग्यो होइन सो मलाई एउटा कुरा गर्न मन लागेको चाहिँ देयर वाज दिस पेज अन इन्स्टाग्राम होइन जसले चाहिँ नेपाली डिजाइनर्सहरूलाई चाहिँ कल आउट गर्थ्यो क्रिटिसाइज गर्थ्यो डायट प्राडाबाट इन्सपायर भएको नेपाली पेज थियो होइन सो त्यो पेजमा चाहिँ एकदमै स्ल्यान्डर गरिन्थ्यो नि नेपाली डिजाइनर्सहरूलाई तपाईँहरूले यस्तो गर्नुभयो यहाँबाट प्लेजराइज गरियो भनेर त्यो पुरै त्यो एकदमै मतलब स्पाइसी गसिप जस्तो पेज थियो नि त सो त्यो पेज देखेपछि चाहिँ यहाँको रेस्पोन्स कस्तो थियो मलाई चाहिँ त्यस्तो हुन्छ नि एकदमै नेगेटिभ पनि लागेन एकदमै अब राम्रो पनि लागेन होइन इन कम्पेरिजन अब कस्तो हुन्छ भन्दाखेरि मैले अघि पनि भने होइन हाम्रो नेपालको इन्डस्ट्री भनेको एकदमै सानो छ क्या भर्खरै बढ्दैछ होइन ग्रोइङ फेजमा पनि छैन जस्तो लाग्छ मलाई चाहिँ है जहाँसम्म अब वर्ल्ड वाइड हेर्ने हो भने होइन सो त्यो टाइममा आएर अब जुन तरिकाको कुराहरू गर्यो त्यो पेजले होइन त्यो एक किसिमले चाहिँ अलिकति डिमोटिभेटिङ गर्ने जस्तो पनि थियो एउटा थियो होइन अनि हो एक सडन ठाउँमा चाहिँ अब क्रिटिसाइज गरेको राम्रो होइन तर कस्तो हुन्छ भन्दाखेरि मैले बेसी जस्तो यो वर्ड्स हुन्छ है कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्ने कुरा सुन्छु क्या तर कस्तो कुरालाई कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्ने कुरा आई थिङ्क त्यो जो मान्छेले कमेन्ट गरिरहेछ जो मान्छेले रिभ्यू दिइरहेछ होइन ऊ मान्छेलाई फेसनको एउटा राम्रो ब्याकग्राउन्डबाट आएको हुनु पऱ्यो होइन कि त ऊ जुन जति पनि एक्जिस्टिङ डिजाइनर्सहरू हुनुहुन्छ अथवा जति पनि यो इन्डस्ट्रीमा हुनुहुन्छ लागेको आबद्ध भएको उहाँभन्दा एक लेभल माथिको हुनुहुन्छ भने चाहिँ आई एम रेडी हुन्छ नि उहाँहरूको क्रिटिसिजमलाई मैले पोजिटिभली लिनको लागि म रेडी छु अथवा आई थिङ्क हाम्रो इन्टायर इन्डस्ट्रीभित्रको डिजाइनरले त्यो क्रिटिसिजमलाई लिनको लागि रेडी हुनुहुन्छ जस्तो लाग्छ होइन तर फेसनमा उहाँहरू लाग्नु भएको छैन उहाँहरूलाई धेरै नलेज छैन अथवा मेनस्ट्रिम फेसनभित्र के प्र्याक्टिकल्ली भित्र छिरेर बुझ्नु भएको छैन भने उहाँहरू डिरेक्टली आएर त्यसरी कन्स्ट्रक्टिभ क्रिटिसिजम भनौँ न जुन कुरा होइन त्यो कुरालाई चाहिँ म चाहिँ एक्सेप्ट गर्दिनँ सो त्यसमा चाहिँ अब के पनि भनेको थियो मेजर इस्यु चाहिँ के थियो भन्दा नेपाली डिजाइनर्सहरूले चाहिँ एकदम धेरै कपी गर्नुहुन्छ विदेशबाट कपी गर्नुहुन्छ र एकदमै हाई प्राइसमा सेल गर्नुहुन्छ त्यो कपी उनीहरूको ओरिजिनल डिजाइन भए पो मतलब इट वुड बी जस्टिफाइड टु पे दिस प्राइस अब त्यस्तो कपी गरेको कुरालाई वाइ आर वी पेइङ सो मच भन्ने खालको इस्युजहरू उठेको थियो अनि पिपल ऱ्यापिडली स्टार्टेड फलोइङ अनि त्यो पेजको त्यो ग्रोथ त एकदमै छिटो भयो नि त होइन सो त्यो चाहिँ त्यसलाई चाहिँ कसरी रेस्पोन्ड गर्नुहुन्छ यहाँ त्यो पेज जसरी ग्रो भएको थियो आई थिङ्क त्यो पेज त्यसरी नै सेलाएर गयो जस्तो लाग्छ मलाई होइन नम्बर वान कुरा है सो त्यसले पनि प्रुभ गर्छ बेसी जस्तो कुराहरू होइन सो कपी गर्ने अथवा नगर्ने भन्ने कुरा यो कुरा चाहिँ अडियन्सलाई नै छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई होइन बेसी जस्तो कुराहरू चाहिँ होइन अब हामी इन्सपायर हुन्छौँ होइन जहाँ जो पनि इन्सपायर हुन्छ वर्ल्ड वाइड होइन इन्सपिरेसन भन्ने कुरा सबैतिरबाट आउँछ है फेसन भन्ने एउटा साइकलमा जान्छ होइन एउटा ट्रेन्ड चल्छ एक सिजन त्यस पछाडि आफ्टर सर्टन पिरियड अफ टाइम होइन त्यो ट्रेन्ड फेरि फर्केर आउँछ होइन सो त्यसलाई कपी भन्ने कि के भन्ने होइन नम्बर वान कुरा त्यो भयो अनि अर्को कुरा भन्नु जुन भन्यो तपाईँले कपी गरेको डिजाइन एकदम हाई प्राइसमा बेच्छन् आई डोन्ट थिङ्क सो किन भन्दाखेरि मैले यत्रो धेरै कलेक्सनहरू रिलिज गरेको छु होइन मेरो कलेक्सनमा आई डोन्ट थिङ्क त्यहाँ कुनै डिजाइनरबाट कपी गरेर लिएर आएर मैले एकदम हाई प्राइसमा सेल गरेको चाहिँ मलाई अहिलेसम्म पनि थाहा छैन है
सो अब यही नेपाली डिजाइनरहरूको कुरा गर्दाखेरि चाहिँ अ लट अफ पिपल टक अबाउट हाउ एक्सपेन्सिभ इट इज भनेर होइन सो नेपालीले अफोर्ड गर्ने नेपाली डिजाइनरै छैन भन्ने खालको कुराहरू हुन्छ होइन सो यो चाहिँ अब कसरी यसको रिस्पोन्स चाहिँ के छ त यहाँसँग म चाहिँ यस्तो भन्छु त्यसको लागि चाहिँ होइन अब अफोर्डै गर्न नसक्ने अथवा अफोर्डै गर्न नसक्ने डिजाइनर छैन भन्ने चाहिँ त्यो गलत हो जस्तो लाग्छ मलाई होइन सो हामी जहिले पनि क्लाइन्टको बजेट अनुसारै काम गर्छौँ एउटा त्यो भयो है अनि अर्को सर्टन कलेक्सनहरू हुन्छ एकदम हाई बजेटलाई हामीले हाई एन्ड कस्टमरहरूलाई नै टार्गेट गरेर नै रिलिज गरेको हुन्छ त्यो कलेक्सनहरू होइन तर त्यसमा चाहिँ अब हाम्रो टाइम होइन अनि एफर्ट अनि प्लस हाम्रो मटेरियल्स कस्तो युज भएको हुन्छ त्यसमा डिपेन्ड हुन्छ एक होइन अनि अर्को भनेको चाहिँ अब हामीले सबैजनालाई नै हामीले फोकस गरेर काम पनि गरेको हुन्छ नगर्ने होइन जस्तै अब मका आउनुहुन्छ कतिजना क्लाइन्टहरू होइन उहाँहरूले ल मेरो बजेट यति छ होइन यतिभित्र बसेर काम गर्ने भन्नुहुन्छ हुन्छ हामी त्यो अनुसारले उहाँहरूलाई सुरुमा स्केच प्रोभाइड गर्छौँ अब स्केचमा केही चेन्जेसहरू छ भने हामी त्यो अनुसारले चेन्जेसहरू ल्याइदिन्छौँ तर उहाँहरूको बजेटको भित्र बसेर नै हामी काम गर्छौँ क्या सो सुरुमा त अप्रोच गर्नु पऱ्यो हामीलाई होइन अनि त्यस पछाडि चाहिँ हामी काम गर्छौँ राइट सो यो चाहिँ बजेटको कुरा चाहिँ इट डिपेन्ड्स अन द कस्टमर रादर देन द डिजाइनर होइन सो कस्टमरले जति बजेट भन्यो त्यही अनुसारको यहाँहरूले काम गर्नुहुन्छ होइन फेरि यस्तो पनि हुन्छ उहाँहरूले फेरि एक्सपेक्टेसन एकदम बेसी राख्नु होला होइन अनि उहाँहरूले फेरि हामीले दिनुभएको बजेट एकदमै कम छ भने होइन सो फेरि त्यसमा चाहिँ काम गर्न हामीलाई पनि गाह्रो हुन्छ कि राइट द्याट मेक्स टोटल सेन्स यति बेला चाहिँ हामी अर्को पनि फेरि सानो फुटेज हेर्छौँ एन्ड वी विल बी राइट ब्याक डोन्ट गो एनिवेयर वेलकम ब्याक फेरि पनि स्वागत छ हेर्दै हुनुहुन्छ चिया गफ र कार्यक्रमको अन्त्यतिर हामीले फेरि पनि यस्तो ब्युटिफुल गीत भन्ने क्या अब लाइक फुटेज हेर्यौँ होइन सो टेल अस अबाउट दिस अल्सो यो यहाँले कता सुट गर्नुभयो प्रोसेस के थियो र कस्तो भिजनका साथ चाहिँ यो आउटपुट चाहिँ हामीले देख्न पायौँ यो चाहिँ हाम्रो लास्ट डेको सुट थियो होइन अनि जनकपुरको लास्ट डे नै थियो भनौँ है अनि बिहान 3 बजेदेखि एकदमै पानी परिरहेको थियो जनकपुरको वेदरले एक किसिमले साथ पनि दिएको होइन एक किसिमले साथ नदिएको पनि भन्छ क्या जनकपुर त्योभन्दा अगाडिको दिनहरूमा चाहिँ पानी परेन तर एकदमै ग्लुमी वेदर थियो त्यसले गर्दाखेरि मोडल्सलाई चाहिँ एकदमै सपोर्ट भएको थियो मेकअप पसिना नआएर अब उत्रिँदैन थियो मेकअप होइन तर फोटोग्राफर र भिडियोग्राफरलाई चाहिँ एकदमै गाह्रो भएको थियो किनभने लाइट एकदमै नराम्रो आएको थियो होइन सो त्यसले गर्दाखेरि त्यो भयो अनि यो चाहिँ लास्ट डेको जुन सुट थियो होइन त्यसमा चाहिँ पानी एकदमै परिरहेको थियो सो दिउँसो 3 बजे बल्ल हामी कुवा भिलेज यो चाहिँ कुवा भिलेजमा सुट भएको हो अनि कुवा भिलेजमा गएर हामीले दिउँसोको 3 बजेदेखि बल्ल सुट स्टार्ट गऱ्यौँ होइन सो लिटरली एकदमै हिलो थियो धानको खेतमा काम गरे जस्तो थियो कि एकदमै हिलो थियो होइन सो मेरो टिमले एकदमै स्ट्रगल गरेर सुट गर्यो यो चाहिँ होइन सो यो चाहिँ हाम्रो यो जुन छ भूमिजा कलेक्सनभित्रको हो यसमा चाहिँ हामीले कन्यादानको गीत जुन ट्रेडिसनल गीत छ होइन त्यसलाई हामीले युज गरेको छौँ होइन यसमा चाहिँ अनि के भन्छ यो केटापट्टि र केटीपट्टि जब भेट हुन्छ होइन बिहाको कुराहरू सबै यो भइसकेपछि फिक्स भइसकेपछि सो त्यो मोमेन्टलाई चाहिँ हामीले क्याप्चर गर्न खोजेको थियौँ होइन सो मिथिला कल्चरमा चाहिँ उनीहरूको चाहिँ वेडिङ डेको जुन जग्गामा बस्छ त्यतिखेर चाहिँ येलो कलरको साडी लाउनु पर्ने ट्रेडिसन छ क्या नर्मली हाम्रो यहाँ चाहिँ रातो कलरको साडी लाउँछ होइन मिथिला कल्चरमा चाहिँ येलो कलरको साडी लाउने कल्चर छ सो त्यसले गर्दाखेरि त्यसलाई हल्का रिप्रेजेन्ट मात्रै गर्न खोजेको हो सो यही प्रोसेसमा चाहिँ यहाँले त्यहीँको लोकल वुमेनहरूसँग पनि काम गर्नुभयो उहाँहरूले आर्टहरू के गर्नुभयो भनेर त्यतिखेर चाहिँ अब लोकल वुमेनहरूसँग हामीले खासमा चाहिँ रिसर्च गर्नु जाँदाखेरि नै 2020 को स्प्रिङतिर हामीले जब गर्थ्यौँ होइन त्यतिखेर चाहिँ हामीले त्यहाँको लोकल वुमेनहरू भेट्यो होइन त्यहाँ अब जुन यो कुवा भिलेज छ होइन त्यहाँ चाहिँ वुमेन्स डेभलपमेन्ट कम्युनिटी छ होइन त्यहाँ चाहिँ उनीहरूले आफैले हातले बनाएको माटोको घरहरू छ क्या सो त्यही ठाउँमा नै हामीले सुट गरेको हो होइन अनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो त्यहाँको वुमेनहरू अनि एकदमै रमाइलो एक्सपिरियन्स भयो क्या उहाँहरूसँग काम गर्दाखेरि That's so nice to hear, you know, 1 hour is never enough to talk to you, जस्तो लाग्यो मलाई तपाईँको आर्ट आइडियाजहरू सुन्दाखेरि चाहिँ सो विथ दिस हामीले चाहिँ आज चाहिँ चिया गफबाट बिदा माग्ने बेला भइसकेको छ तर तपाईँहरू कतै नजानुहोला बिकज प्राइम टाइम्स HD is always right here until we meet again. Bye bye.